नमस्ते अनि हार्दिक स्वागत गर्दछु कार्यक्रम प्रतिध्वनिमा। हजुर, यस कार्यक्रममा हामीहरू विशेषतः महिलाहरूका विषयवस्तुमाथि चर्चा परिचर्चा गर्ने गर्दछौँ र आजको कार्यक्रममा हामी बाल विवाह सम्बन्धी चर्चा गर्नेछौँ। विश्वभर 1 करोड 20 लाख बालिकाहरूको 18 वर्षको उमेर मुनि नै विवाह हुने गर्दछ। प्रति मिनेट 23 जनाको विवाह हुने गर्दछ भने प्रत्येक 2 सेकेन्डमा 1 जना बालिकाको बाल विवाह हुने तथ्याङ्कले भन्दछ। र बाल विवाह नेपालमा पनि गैर कानुनी हो, यो सबैलाई थाहा छ। तर पनि बाल विवाह, जबरजस्ती विवाह नेपालमा पनि भइरहेको छ र विश्वव्यापी अभियानको रूपमा गर्ल्स नट ब्राइड अर्थात् बालिका दुलै होइनन् भन्ने यो अभियानका साथ 2011 मा विश्वव्यापी रूपमा सुरु भयो भने नेपालले सन् 2012बाट यसमा साथ दिँदै आएको छ। नेपालमा चाहिँ 7वटा यस्ता संस्थाहरू मिलेर यो अभियानलाई काँधमा काँध हातमा हात गर्दै अगाडि बढिरहेको छ। यसमा हामी पनि साथ छौँ र आजको कार्यक्रममा हामी यसै विषयवस्तुमाथि चर्चा गर्नेछौँ। र यसका लागि हाम्रो स्टुडियोमा हाम्रा अतिथिहरू आइसक्नु भएको छ, उपस्थित भइसक्नु भएको छ। उहाँहरूको परिचयतर्फ यतिखेर लाग्न चाहन्छौँ। हजुर, उहाँ हुनुहुन्छ बैजयन्ती कार्की। उहाँ गर्ल्स नट ब्राइडका यो राष्ट्रिय भनौँ हाम्रो यो नेपालका कोअर्डिनेटर हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो अर्का अतिथि हुनुहुन्छ जिएनबीकै कार्यकारी सदस्य अजित आचार्यजी। स्वागत छ यहाँलाई। आज हाम्रो कार्यक्रममा बाल विवाह सम्बन्धी अलिकति प्रकाश पार्नको लागि अधिवक्ताज्यू हुनुहुन्छ, सर्वोच्च बारका कार्यकारी सदस्य हुनुहुन्छ राजाराम भट्टराईजी। उहाँलाई पनि स्वागत गर्छु। स्वागत छ। हजुर, कार्यक्रम सुरु गरिहालौँ। हजुर, बैजयन्ती म्याम, जस्तै यो बालिका दुलै होइन भने नेपालमा जुन नेपालले सन् 2012देखि नै यसमा होइन काम गर्दै आएको छ, यसको अब मुख्य उद्देश्य भनौँ न, यहाँले गर्दाखेरि वा भनौँ बाल विवाह छैन भन्ने लाग्दछ हामीलाई चाहिँ, तर यसको के छ अवस्था नेपालको परिप्रेक्ष्यमा? हजुर, अब यसमा चाहिँ नि बाल विवाहको यो हामीले 2011 मा चाहिँ नि एउटा प्लानिङ मिटिङ भएको थियो दिल्लीमा र त्यसमा गएर आएपछि हामी 7वटा संस्थाहरू, त्यसमा आमा मिलन केन्द्र, सलिड नेपाल, कृपा, अनि त्यस्तै सिबिन नेपाल, अर्को CWS भन्ने चाहिँ नि चाइल्ड वेलफेयर सोसाइटी, र त्यस्तै गरिकन सासाने, र अर्को चाहिँ नि हाम्रो जानकी महिला जागरण समाज भन्ने जनकपुरको, यो 7वटा संस्थाहरू मिलेर हामीले 2012 मा चाहिँ नि यसलाई इस्टाब्लिस गऱ्यौँ। र हामीले चाहिँ यसो हेर्दाखेरि चाइल्ड म्यारेज चाहिँ नि नेपालमा पनि प्रशस्त भइरहेको छ। यो चाहिँ नि हामीले धेरै जसो गरिकन हामी पहाडी क्षेत्रतिर गयौँ भने, पश्चिम पहाडीतिर गयौँ भने दैलेखतिर, यो चाहिँ नि हाम्रो बझाङ, बैतडी, यिनीहरूमा एकदम अत्यधिक मात्रामा बाल विवाह भइरहेको चाहिँ नि हामीलाई थाहा थियो। त्यस्तै गरेर तराईमा पनि हामीले धेरै जसो चाहिँ नि दलितहरूमा, मुस्लिमहरूमा, यो चाहिँ नि हाम्रो अरू विभिन्न जनजाति, मधेसी जनजातिहरूमा पनि एकदम बाल विवाहको चाहिँ नि दर उच्च रहेको चाहिँ नि हामीले देख्यौँ। र नेपाल चाहिँ नि बाल विवाह हुने देशमा दक्षिण एसियामा चाहिँ नि दोस्रो स्थानमा पर्छ। बङ्गलादेश पहिलो स्थानमा छ भने नेपाल दोस्रो स्थानमा पर्दछ। र त्यसले गर्दाखेरि हामीले चाहिँ नि ऐक्यबद्ध रूपले हामीले पक्कै पनि हामीले केही गर्नै पर्छ। हामी चाहिँ नि जो महिलासँग सम्बन्धित बालबालिकाको हक अधिकारको निमित्त काम गर्ने जुन हामी संस्थाहरू छौँ, र हामीले चाहिँ नि केही गर्नुपर्छ र बाल विवाहको अन्त्यको लागि हामीले गरौँ भनेर हामीले पनि यो थालनी गऱ्यौँ। र अब यसको निमित्त हामीलाई चाहिँ नि नेपाल सरकारले पनि हामीलाई साथ नै दिएको छ। र त्यस्तै गरिकन युनिसेफको सहयोगमा र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको समन्वयमा चाहिँ नि उहाँकै नेतृत्वमा हामीले एउटा रणनीति पनि बाल विवाह अन्त्यको लागि रणनीति पनि 2072 मा तयार गरेर त्यो चाहिँ नि नेपाल सरकारले अनुमोदन गरिसकेको छ। र अहिले चाहिँ नि हामीले त्यसलाई चाहिँ नि अब कार्यरूपमा त त्यसलाई त कार्यान्वयनतर्फ त लानु पर्यो। त्यो स्ट्राटेजीलाई कसरी भनेर हामीले चाहिँ नि यो कार्ययोजना, जसमा चाहिँ नि अनुमान लागत सहितको 7वटा यो चाहिँ नयाँ संरचना 7 प्रदेशमा यो चाहिँ नि गर्दाखेरि यसमा चाहिँ नि कति खर्च लाग्छ त भन्ने अनुमान लागत सहितको चाहिँ नि हामीले यो एउटा
कार्ययोजना पनि तयार गरेर नेपाल सरकारलाई बुझाइसकेका छौँ। हजुर यो पनि हजुर अब भनौँ न बाल विवाह भन्ने बित्तिकै त्यहाँ बालिका त हुनुहुन्छ नै हजुर र बालक अथवा पुरुष होइन कोही त हुनुपर्छ कि त अलिक उमेर गएका पुरुष हुन्छन् हजुर। कि भने चाहिँ बालक नै हुन्छ होइन र युनिसेफले गरेको एउटा डाटा होइन उहाँहरूको रिसर्चले के भन्दो रहेछ भने नेपाल 10औं स्थानमा पर्दो रहेछ जुन चाहिँ नि जो चाहिँ नि बालकको रूपमा चाहिँ नि उनीहरूको बाल विवाह हुँदो रहेछ हजुर भनेर भनेको छ अजित सर होइन के रहेछ यो बाल विवाह हुनुको पछाडि कारणहरू चाहिँ यहाँले के पाउनुहुन्छ? नेपालको सन्दर्भमा बाल विवाहका कारणहरूको बारेमा कुराकानी गर्दा ठ्याक्कै हामी 1, 2, 3 कारण भन्न सकिँदैन। जसरी हाम्रो सामाजिक विविधता छ त्यस्तै गरी बाल विवाहको कारणहरूमा पनि विविधता देखिन्छ र अनौठो विविधता देखिन्छ। गाउँको र सहरको फरक छ, पहाडको र तराईको फरक छ, पूर्वी र पश्चिम क्षेत्रको फरक छ। त्यसरी हेर्दा बाल विवाहलाई एउटै मात्रै कुराबाट, एउटै मात्रै कार्यक्रमबाट अथवा एउटै मात्रै कुराले एड्रेस गर्न सकिने अवस्था देखिँदैन। सरसरी हेर्दाखेरि धेरैले भन्ने गरिएको चाहिँ गरिबीको कारणले, अशिक्षा अज्ञानताको कारणले भन्ने कारणहरू धेरैले बताइन्छ। तर त्यो नभइकन धार्मिक, सामाजिक, सांस्कृतिक मूल्य मान्यताहरू अनि तराई क्षेत्रमा खास गरी पूर्वी तराईमा दाइजोको कारणले गर्दाखेरि त्यो बाल विवाहका कारणहरू फरक देखिन्छ। र अर्को हामीले अहिले पछिल्लो समयमा हामी अलिकति बढी सचेत हुनुपर्ने चाहिँ सहरी क्षेत्रमा जहाँ सूचना पनि छ, शिक्षा पनि प्राप्त गरेका छन् केटाकेटीहरू, बाल विवाह बढ्दै बढ्दै गइरहेका छ। केटाकेटीहरू आफै एक आपसमा विवाह गर्ने, उमेर नपुगिकन विवाह गर्ने, भागेर विवाह गर्ने चलनहरू झन् बढ्दै गएको छ। त्यसले गर्दाखेरि बाल विवाहका कारणहरूमा विविध कारणहरू छन् र मुख्य रूपमा भन्ने हो भने विवाह गर्ने उमेरका केटाकेटीहरूले विवाहलाई अथवा उनीहरूको एक आपसको सम्बन्धलाई व्यवस्थापन गर्न नसकेको र विवाहको विकल्पमा चाहिँ हामीले सामाजिक अथवा चाहिँ विकासको हिसाबले हामीले दिन नसकेको अवस्थामा ले गर्दाखेरि बाल विवाह चाहिँ भएको देखिन्छ। किनभने केटाकेटीसँगै बस्यो, उनीहरूको बिचमा माया भयो, भावनात्मक सम्बन्ध भयो, शारीरिक सम्बन्ध भयो। शारीरिक सम्बन्ध भइसकेपछि त्यो सम्बन्धलाई निरन्तरता दिने उपाय चाहिँ विवाह नै देख्यौँ केटाकेटीहरू। नेपालको पश्चिम पहाडी क्षेत्रमा अब काठमाडौँबाट पश्चिमबाटै सुरु गरे पनि हुन्छ, दैलेख बझाङ पुग्नै पर्दैन, धादिङबाटै सुरु गरे पनि हुन्छ। एउटा उमेर पुगिसकेको केटीले 16-17 वर्ष भएको केटीले उसले चाहने के हो भन्दाखेरि राम्रो केटासँग विवाह होस्, राम्रो घरमा विवाह भएर मेरो जीवन सुरक्षित होस् भन्ने चाहन्छ। त्यो विकल्प, त्यो कारणले गर्दाखेरि यो बाल विवाह हुनलाई त्यसले चाहिँ प्रभाव पारिराखेको चाहिँ देखिन्छ। त्यस्ता फ्याक्टरहरू छन्। समग्रमा भन्दाखेरि बाल विवाहका कारणहरूमा विविधता छ। हजुर, धार्मिक सांस्कृतिक त भइहाल्यो र आफैले मन खुसीले गर्ने पनि भए र त्यस्तै गरेर अब जबरजस्ती विवाह पनि हाम्रो समाजमा देखिआएकै छ। अधिवक्ताज्यू, जस्तै अब कानुनले त होइन यसलाई त गैर कानुनी मानेको छ, कानुन व्यवस्थित पनि छ हाम्रो बाल विवाह गर्नुहुन्न भनेर र अब 18 वर्षसम्म पहिला चाहिँ नि अभिभावकको मन्जुरीमा भनेको छ 20 वर्ष चाहिँ अहिले होइन भनेको छ। कानुनले चाहिँ अहिले यसलाई कस्तो रूपले परिभाषित गरिरहेको छ? विधायिकाले बाल विवाहको सम्बन्धमा हेर्ने र यहाँहरूको हेर्ने, विधायिकाले त समाज कता गइरहेछ, समाजको लागि हामीले कस्तो कानुन बनाउनुपर्छ र बाल विवाहलाई रोक्न सकिन्छ भन्ने कुरामा चाहिँ विधायिकाले लाने हो। त्यो कुरालाई रिसर्च गर्ने, जसले बालबालिकाहरूको चाहिँ सानै उमेरमा विवाह भइरहेको कुरामा उजागर गरिदिने काम चाहिँ यहाँहरूले गरिराख्ने हो होइन। यहाँले पनि भन्नुभयो। अब यस्तो सन्दर्भमा अदालतमा मुद्दा परेका कुरालाई लिएर भन्दा पनि किन विवाह चाहिँ भइरहेको छ, अब मेरो यहाँहरूप्रति जिज्ञासा। बालक भन्नाले कानुनको त फरक फरक छ। विदेशमा युएनको ह्युमन राइट्सको हिसाबले काहीँ चाहिँ 16 वर्षलाई बालिग भनिन्छ, काहीँ 18 वर्षलाई भनिन्छ, काहीँ 20 वर्ष भनिन्छ। देश परिवेश अनुसार फरक हुन्छ। हाम्रो नेपालको कन्टेक्स्टमा हेर्दाखेरि जङ्गबहादुरले 1910मा बनाएको मुलुकी ऐन लिखित रूपमा आयो, त्यसलाई परिमार्जन हुँदै आयो। तर 2020 सालमा महेन्द्र सरकारको पालामा जुन मुलुकी ऐनले लिखित रूपमा लियो, त्यो मुलुकी ऐनमा पनि बाल विवाहको सम्बन्धमा चाहिँ प्रष्ट रूपमा लेखिएको थियो। यति प्रष्टसम्म लेखिएको थियो कि बालकको निश्चित अवधिमा बिहा गरिदिनु हुँदैन, बिहा गरिदिने लमिनलाई शुद्ध सजाय हुन्छ, बाबुआमालाई पनि सजाय हुन्छ। कसैले प्रलोभन लिएर केही भेटी दक्षिणा लिएर पुरस्कार लिएर लमी भाग लिएर गराएछ भने जरिमाना तिराउने भनेर चाहिँ प्रष्ट रूपले लेखिदिएको थियो। बाल विवाहको सम्बन्धमा राज्यको दृष्टि थिएन भन्ने कुरा चाहिँ आउँदैन, त्यसमा देखिन्छ।
अब अहिले त मुलुकियन संशोधनमा आयो होइन, संहिताको रूपमा आएको छ। अब यो संहिताले चाहिँ ठ्याक्क लाएर के भन्दियो भने होइन, शैलजाजीले भन्नुभयो जस्तै योभन्दा अगाडि 18 वर्ष परिवारले चाहिँ मन्जुरी लिएर 18 वर्षमै बिहा गर्न पाउने, होइन भने चाहिँ 20 वर्ष। अहिले त तिमी मन्जुरी लिeu नलिeu 20 वर्षमा तिमीले बिहा गर्नुपर्छ। 20 वर्षमा बिहा गर्नुपर्छ भन्ने के हो त भन्दाखेरि 20 वर्ष नउन्जेलसम्म मान्छे मेच्योर शारीरिक, मानसिक, आर्थिक रूपले ऊ सबल हुँदैन, उसको सुस्वास्थ्यमा असर पर्छ। भोलि बाल जन्मले बालकमा केटाकेटी उमेरमा उमेर नपुग्दै पाएको बच्चाको स्वास्थ्य र आमाको स्वास्थ्यमा पनि ठुलो असर पर्ने भएको कारणले विधायकले होइन यो चाहिँ तलको अवधि कसैको मन्जुरी होइन कि 20 वर्ष चाहिँ गर्नुहुन्छ नभए गर्नु हुँदैन भनेर चाहिँ विधायिकाले गरेको हो। अब हामी चाहिँ बाल विवाहको सम्बन्धमा चाहिँ कस्तो हुँदो रहेछ भने एउटा त केटाकेटी भागेर गर्ने विवाह, उहाँले होइन आचार्यजीले भन्नुभयो केटाकेटीले भागेर गएर गर्छन्। भागेर कहाँ जान्छन् त भन्दा माओलीमा गएर बस्छन्, सानीमाको घरमा गएर बस्छन्। अब बाल विवाह गराउने दोषी भनेको बाउआमा, छोराले भगाएर ल्यायो भने ल्याउने बित्तिकै घरमा नभित्र्याउने, त्यसपछि त्यो छुटाउनेतिर लाग्नुभन्दा पनि उहाँहरूले चाहिँ यसमा दोषी हुनुहुन्छ भन्ने चाहिँ मेरो लाग्छ। अब यो चाहिँ यहाँहरूको अनुभवले कतिको देखाउँछ। उहाँहरूले चाहिँ एउटा त के त भन्दा अशिक्षाको कमी। हामी टाढा त कहीँ जानु परेन, काठमाडौँबाट नजिक कागती गाउँ, टाढा त जानु परेन। धादिङ र काठमाडौँको बिच यहाँबाट हामी गयो भने 20 मिनटको दूरीमा बाल विवाहको राम्रो उदाहरणको लागि हामी कागती गाउँमा हेऱ्यो भने अहिले पनि हुनसक्छ। त्यहाँ बलामी जातिका नेवार सम्प्रदायकै मान्छे हुन्छन् तर बाल विवाह गरिरहेका हुन्छन्। अब कानुनले त अहिले कानुनी रूपले भन्दा त 20 वर्ष भइहाल्यो तिमीले गर्नुहुन्न। तर मलाई चाहिँ अहिले यसो प्र्याक्टिसको हिसाबले हेर्दाखेरि योभन्दा अगाडि बाल विवाहको सम्बन्धमा चाहिँ विवाहबारीको सम्बन्धमा पहिलाको मुलुकियनको व्यवस्था चाहिँ राम्रो थियो। अहिले चाहिँ के भन्छ भने 20 वर्षमा बिहा गर्नुहुन्न, बिहा गरिदियो भने चाहिँ बिहा गर्नेलाई 3 वर्ष कैद 30,000 रुपियाँ जरिवाना हुन्छ। तर त्यसमा लमी कसै गराउने त्यस्ता मान्छेहरूलाई चाहिँ सजाय हुने भन्ने भइदिएको भए गराउने मान्छेले नि यो गर्नु हुँदैन थियो भन्ने भयो। यो प्रष्ट रूपमा चाहिँ भएन। त्यो चाहिँ अलि उजागर भइदिएको भए, व्याख्यात्मक भइदिएको भए मान्छेले चाहिँ जनले सजिलैसँग बुझ्न सक्थे भन्ने मेरो निवेदन गराइ। यसमा चाहिँ मेरो आफ्नो व्यक्तिगत। अब बाल विवाह भए भने हुने नकारात्मक भनौँ सामाजिक आर्थिक रूपमा अरू के छ यहाँहरूको अनुसन्धानले अथवा के पाउनुहुन्छ? यो परिणामहरूको कुराहरू गर्दाखेरि चाहिँ नि सबभन्दा पहिला त चाहिँ नि बालिकाको स्वास्थ्यमा एकदमै नराम्रो असर पर्छ। बालिकाको स्वास्थ्यमै हो। हामीले स्वास्थ्यको उसले हेऱ्यौँ भने बालिका चाहिँ नि छिट्टै गर्भवती हुने, उसको चाहिँ नि उमेर नपुग्दै गर्भवती हुने, जसमा कि उसको प्रजनन अङ्गको राम्रोसँग विकास भइसकेकै हुँदैन होइन, त्यो हुने हुन्छ। र त्यस्तै गरिकन अब बच्चा र आमाको चाहिँ नि डेलिभरी हुँदाखेरि पनि मर्न सक्ने खतरा चाहिँ नि एकदमै हुन्छ। किशोरी आमाहरूको मातृ मृत्यु दर एकदमै हजुर हाई छ र त्यसपछि शिशु मृत्यु दर पनि त्यस्तै छ। र त्यति गरिकन पनि उसको अर्को हेल्थमा चाहिँ के भनेदेखि हाम्रो पाठेघर खस्ने भनेर जुमाउँछौँ युट्रेन प्रोल्याप्स, त्यो पनि त्यो चाँडै सानो उमेरमा विवाह गरेको कारणले हुन्छ। र त्यस्तै गरिकन अब अर्को चाहिँ नि हामीले अब शिक्षातर्फ हेरौँ भनेदेखि उनीहरूले चाहिँ नि बाल विवाहको कारणले गर्दाखेरि पढाइ पनि उनीहरूले चाहिँ नि छोड्नुपर्ने हुन्छ, स्कुल छोड्नुपर्ने हुन्छ। र जब स्कुल छोडेपछि उनीहरूले धेरै शिक्षा लिनु भनेको 5, 6, 7 अथवा एसएलसी र त्यसपछि भनौँ भने आइए पाससम्म गर्ला भने त्यसपछि उनीहरूले पढाइ छोड्नुपर्ने उनीहरूको चाहिँ नि हुन्छ। र सानैमा पढाइ छोडेपछि त्यसको असर के हुन्छ त भनेदेखि उनीहरू चाहिँ आत्मनिर्भर हुन सक्दैनन्। उनीहरू चाहिँ अरूमा चाहिँ परनिर्भर उनीहरू हुनुपर्छ। र परनिर्भर भएपछि उनीहरूले चाहिँ नि अब कतै कमाइ ज्यालादारी कतै काम गरे भने पनि उनीहरूको आर्थिक ज्याला चाहिँ एकदमै कम्ती चाहिँ नि हुन्छ, कम हुन्छ होइन। र त्यसले गर्दाखेरि उनीहरूमा चाहिँ नि पारिवारिक बोझ पनि बढ्छ। र त्यसले गर्दाखेरि किनभने खेल्ने डुल्ने पढ्ने त्यो समयमा चाहिँ नि उसको चाहिँ नि अब घरमा चाहिँ नि सासू ससुरा नन्दा माजु सबैको चाहिँ नि त्यो स्याहार सुसार बुहार तन तिनीहरूमा। र त्यस्तै गरी उनीहरूको यौन शोषणमा पनि पर्छन्, श्रीमानहरूको यौन शोषण वैवाहिक बलात्कारमा पर्छन् उनीहरू। र त्यो गरिकन उनीहरू सामाजिक क्षेत्रमा पनि उनीहरूले चाहिँ समाजमा केही राम्रो योगदान दिन सक्दैनन्। आफू अपहिलित हुनुपर्छ घरमा पनि, किनभने जब कमाइ नहुने बुहारीलाई त कसले चाहिँ नि उ गर्छ। र यदि उसँग एउटा सिप भयो, एउटा चाहिँ नि कमाउने उसँग चाहिँ नि केही आर्थिक उ भयो भनेदेखि उ गर्छन्। घरको काम त ऊ प्रशस्त गर्छन्, तर हाम्रो नेपालमा त्यो घरको कामलाई चाहिँ नि कामै होइन भनिन्छ। र त्यसलाई चाहिँ नि आर्थिक उसमा चाहिँ त्यसलाई उत्पादनको रूपमा
आर्थिक उसको रूपमा त्यसलाई चाहिँ नि लिँदैन र त्यसले गर्दाखेरि पनि के हुन्छ त भनेदेखि त्यो आर्थिक अवस्थाको यतातिर कमजोर हुन्छ भनेदेखि ऊ चाहिँ नि सामाजिक प्रताडना पनि उसलाई चाहिँ नि एकदमै पर्छ अनि त्यसपछि घरेलु हिंसाको शिकार पनि उनी पर्छिन् घरेलु हिंसाको शिकारमा पनि होइन र त्यस्तै गरिकन कतिपय त बेचबिखनमा पनि पर्छन् कतिपय त्यो सबै चाहिँ नि घरेलु हिंसाको शिकार त्यो सबै सहन नसकेर चाहिँ नि उनीहरूले आत्महत्या गर्नेसम्म स्थितिमा पुग्छन् होइन र उनीहरूको चाहिँ नि वैवाहिक सम्बन्ध पनि श्रीमान श्रीमतीहरूको चाहिँ नि सानैमा चाहिँ नि उनीहरूको उ भएर बिहा भएको हुन्छ र कतिपय चाहिँ नि केटाहरू अलिकति पढे लेखेका हुन्छन् र उनीहरूले फेरि चाहिँ नि अर्को बिहा गर्ने हुन्छ त्यसले गर्दाखेरि सौताको ऊ पनि खेप्नुपर्छ अथवा चाहिँ नि उनीहरूमा चाहिँ नि सम्बन्ध विच्छेद पनि हुन्छ र त्यसरी विभिन्न कारण हुन्छ र यसले गर्दाखेरि चाहिँ नि यो चाहिँ नि उसलाई मात्रै होइन कि समाजलाई पनि घाटा भयो र राष्ट्रलाई पनि घाटा भयो यसको किनभने राष्ट्रले त एउटा चाहिँ नि स्वस्थ जनशक्ति उसले चाहिँ पाउँदैन किनभने ऊ नै कमजोर हुन्छन् र एउटा चाहिँ आत्मनिर्भर केही गर्ने सशक्त जनशक्ति चाहिँ नि राष्ट्रले पनि पाउँदैन र जब चाहिँ नि राष्ट्रमा चाहिँ एउटा सबल सक्षम सशक्त नागरिकको चाहिँ नि त्यहाँ चाहिँ नि हुँदैन भनेर भनेदेखि हाम्रो यत्रो महिलाहरू नै हाम्रो आधाभन्दा बढी चाहिँ नि महिलाको जनसङ्ख्या छ होइन यस्तो देशमा अब त्यो महिला र बालिकाहरूको त्यो स्थिति भएपछि त अनि यो त एउटा चाहिँ नि दर्दनाक चाहिँ नि ऊ हुन्छ र देशले चाहिँ नि एउटा चाहिँ नि राम्रो चाहिँ नि ऊ चाहिँ नि पाउँदैन र त्यसले गर्दाखेरि चाहिँ नि यसको चाहिँ नि विभिन्न कारणहरू छन् कि एउटा बाल विवाहलाई एउटा सानो कारण देखिन्छ तर यो भित्र चाहिँ नि पछाडि चाहिँ नि यसले चाहिँ नि उही भिसियस सर्कल अफ पोभर्टी भने जस्तै यो बाल विवाहले पनि विभिन्न परिणामहरू चाहिँ नि गर्छन् जुन चाहिँ दर्दनाक हुन्छ ऊ हुन्छ त्यो व्यक्तिको हितमा पनि छैन समाजको हितमा पनि छैन परिवारको हितमा पनि छैन राष्ट्रको हितमा पनि त्यो चाहिँ नि छैन हजुर सर जस्तै अब उहाँले भनिराख्नु भएको छ बालिकाको होइन साइडबाट भनेर चाहिँ बालिका एउटा सक्षम नहुँदाखेरि होइन बाल विवाह हुँदाखेरि भोग्नु परेका कारणहरू होइन परिणामहरू धेरै छन् त्यस्तै अब बाल विवाहमा बालक पनि पर्न सक्छ ले चाहिँ नि होइन बिहा गर्दा उसलाई पनि केटा मान्छेलाई पनि त उमेर नपुग्दै बिहे गराइदिँदाखेरि हुन सक्ने परिणामहरू यहाँले कस्तो आकलन गर्नुभएको छ के देख्नु भएको छ हामीले काम गर्ने दौरानमा अध्ययन अनुसन्धानका क्रममा बालविवाहकै कारण र परिणामहरू खोज्दै जाने क्रममा र कतिपय ठाउँमा आफैले प्रत्यक्ष देख्दाखेरि पनि बालविवाहको परिणामको कुरा गर्दाखेरि पक्कै पनि केटाहरूभन्दा केटीहरू नै बढी प्रभावित भएको देखिन्छ केटीहरूकै जीवनमा त्यसले बढी असर गर्छ यसको अर्थ केटालाई केही हुँदैन भन्ने होइन केटालाई पनि बालविवाहले असर गरेको हुन्छ परिणामहरू हुन्छ खास गरी कस्तो देखिन्छ भन्दाखेरि बालविवाह गर्ने केटा ऊ पनि बच्चैमा बिहा गरेको हुन्छ उसको पनि कम उमेरमा विवाह गरेको हुन्छ परिपक्व नहुँदै विवाह भएको हुन्छ त्यसले गर्दा उसले विवाहको बारेमा निर्णय गर्न सकिराखेको हुँदैन आफू सक्षम हुन पाउँदैन छिट्टै ऊ पारिवारिक बन्धनमा पर्ने एउटा त्यो समस्यामा देखिन्छ किन घर परिवारहरू पाल्नु पर्यो विवाह गरिसकेपछि श्रीमती हुन्छ बच्चा बच्ची हुन्छ अनि त्यसपछि कमाउनु पर्यो त्यसकारण ऊ पनि त्यो चक्रमा पुरुष पनि परेको हुन्छ तर सरसरी हेर्दा हामीले पुरुष केटाहरूको प्रभावित भएकोलाई हामीले कम आकलन गरिराखेका छौँ अर्को दोस्रो चाहिँ परिणाम चाहिँ कस्तो देखिने रहेछ भने खास गरी यो पश्चिम पहाडी क्षेत्रतिर मैले आफूले फिल्डमा जाँदाखेरि देखेको सानोमा त्यतातिर केटाहरू काम गर्नको लागि भारततिर जाने चलन छ अनि 14-15 वर्ष भएपछि छोरो 14-15 वर्ष भएपछि बाबुआमाले विवाह गरिदिन्छन् त्यो चाहिँ घरमा छोराको सट्टा अर्को चाहिँ खेताला अथवा काम गर्ने मान्छेको लागि अनि बुहारी घर हुन्छन् अनि विवाह गरेपछि ऊ इन्डियामा जान्छ अनि इन्डिया गइसके पछाडि अनि यता श्रीमती गर्भवती हुन्छन् बच्चा जन्मिन्छ गाउँमा बस्छन् ती महिलाले आफ्नो बच्चा स्याहार गर्ने घाँस दाउरादेखि घरको कामहरू गर्ने हुन्छ अनि त्यसपछि 1 वर्ष 2 वर्ष 3 वर्ष पछाडि ऊ गाउँमा आउँछ गाउँमा आउँदाखेरि उसको श्रीमती बच्चा च्यापेको हुन्छ काखमा बच्चा बोकिराखेको हुन्छ अब काम गरिराखेको हुन्छ झुत्री मैली देख्छ कमजोर हुन्छन् अनि त्यसपछि उसले आफ्नो श्रीमती उसलाई मन पर्दैन उसलाई त्यहाँको केटीहरूले आँखा टिपिराखेको हुन्छ अनि उसले आफूले डिसिजन गरेर बिहा गरेको हुँदैन परिवारले विवाह गराइदिएको हुन्छ अनि त्यसपछि उसले गाउँको अरू केटीहरूसँग उसले प्रेम सम्बन्ध राख्ने र अरू केटीहरूसँग विवाह गर्ने जब छोराले अर्को बुहारी लिएर आइसकेपछि परिवारले पनि उसलाई हेला गर्छ अब त्यसपछि त्यो महिला कहाँ जाने माइतमा जाँदा तेरै घरमा मिलेर खा त्यहीँ बस भन्छ अनि यता जाँदाखेरि चाहिँ अब श्रीमानले सौता लिएर आइसक्यो अब उसलाई वास्ता गर्दैन अनि रुँदै कराउँदै जिल्लामा आउँछ अनि महिला विकास कार्यालयमा अथवा चाहिँ त्यो
सहायताको लागि ऊ आउँछ अनि उसले त्यति बेला चाहिँ डिभोर्स मागिराखेको हुन्छ। जबकि ऊ 17 वर्ष भर्खर पुगेको छ, अब विवाह दर्ता भएकै छैन, विवाह नै भएको छैन, उसले डिभोर्स भए चाहिँ अलिकति अंश पाउँथेँ भनेको हुन्छ, तर अब त्यो विवाह नै दर्ता भइसकेको हुँदैन। त्यो खालको चाहिँ मैले प्रत्यक्ष देखेको घटना, त्यसलाई हाम्रो अहिलेसम्म भएको कानुनको कुराहरूले पनि कहीँ चाहिँ एड्रेस गर्न नसकिएको त्यो खालको समस्या, उनीहरूलाई कसरी सम्बोधन गर्ने त त्यो अवस्थामा परेको। त्यसकारण यो खालको समस्या। अनि पुरुषलाई अब के भयो भन्दाखेरि उनले त मुद्दा हालिन्, बहुविवाहको मुद्दा हालिन्, उसले त मुद्दा खेप्नु पर्यो फेरि पुरुषले, किन उसलाई राम्रो त भएको छैन। त्यसकारणले गर्दा बालविवाहले केटाहरूलाई पनि प्रभावित चाहिँ पारेकै हुन्छ, किन भन्दा समाजमा परिवारमा किन भन्दा एउटा श्रीमती हुँदा हुँदै अर्को लिएर आयो भन्ने हुन्छ, उसलाई राम्रो नजरले हेरिँदैन, त्यो खालको अभ्यासहरू छ। हजुर, समाजमा पनि एक किसिमले नकारात्मक नै छ। अनि त्यसैले चाहिँ अब भोलि त्यो समाजबाट ऊ बाहिर जान चाहने, त्यो समुदाय छोडेर अर्को समुदायमा गएर बस्नुपर्ने बाध्यतामा पर्ने त्यस्ता खालका समस्याहरू पनि देखिन्छ। भने तराईतिर चाहिँ दाइजोको कारणले गर्दा जो चाँडो कम उमेर विवाह गरेको हुन्छ अनि उनीहरूमा पनि झन्डै झन्डै त्यही खालको चाहिँ अवस्थाहरू देखिन्छ। सानोमा केटाकेटीमा विवाह गर्यो, पछि गएर त्यो श्रीमती मन परिराखेको हुँदैन, अनि त्यसपछि जब श्रीमती मन परेको हुँदैन अनि उसले चाहिँ घरेलु हिंसाहरू त्यहाँ सुरु गर्छ, अनि त्यसपछि त्यो उसको आफ्नो पारिवारिक जीवन पनि राम्रो भएर गएको हुँदैन केटाको पनि, है। किनभने केटी त घरेलु हिंसामा पीडित भइन्, ऊ पनि त्यो के भन्छ है घरेलु हिंसा गर्न बाध्य हुने भएको हुँदाखेरि ऊ पनि मानसिक रूपबाट स्वस्थ भएको हुँदैन र ऊ पनि खुसी हुँदैन, सन्तुष्ट हुँदैन, पुरा उनीहरूको जीवन नै बिग्रेर जान्छ। तर त्यो सामाजिक रूपमा नै हामी एकदम अस्वस्थ देखिन्छ हरेक कुराले। हजुर, अधिवक्ताज्यूलाई सोधिहाल्यो कि अब जुन किसिमले भइरहेछ अब एड्रेस गर्नुपर्ने देखिएको छ, अथवा यहाँले पनि हेर्दाखेरि यस्ता मुद्दाहरू होइन कस्तो पाउनुहुन्छ? अहिले आएका छन् त बाल विवाहका मुद्दाहरू? बाल विवाहका मुद्दाहरू चाहिँ मैले अघि नै पनि भने हामीले अदालत मुद्दा मामिला गर्ने क्रममा चाहिँ बाल विवाहका मुद्दाहरू चाहिँ सकेसम्म अदालतमा नल्याउने हिसाबले समाजमै बाबुआमा घर परिवार मिलाएको अवस्था छ कि सर्वप्रथम विवाह भनेको के हो भन्ने कुरा चाहिँ बुझाउन जरुरी छ, होइन। यौन शिक्षाका कुराहरू अब दिनुपर्छ भनेर अहिले सरकारले सबैतिरबाट आइरहेछ। विवाह भनेको त दुईजना श्रीमान श्रीमती दुईजनाको मन भावना मिलेर जबसम्म बसिन्छ त्यो भनेको दाम्पत्य जीवन भनेको त्यो। भावना नमिलेर अरूले करले गरिदिएको बिहा, बुवाको करमा, आमाको करमा, आफन्तको करमा गरिदिएको बिहालाई विवाह हुँदैन। अहिलेको कानुनले नि के भन्यो भने अरू परिभाषित भन्दा पनि करले झुक्काएर उमेर नपुगेको बिहा गरिदिएको रहेछ भने तिमीलाई इच्छा छैन भने तिमी जहिले पनि बदर गर्न सक्छौ है, तिमीले उजुर गरेपछि बदर गर्न सक्छौ है भन्ने पाटो त राखिदियो। यतिले मात्रै हामीलाई पुगेको छैन, बदर गरेर मात्रै भएन नि, जनचेतनाको मात्रै हो, अरू यसको केही उपाय छैन। जनचेतना तिमी कमसेकम 18 वर्ष, अब अहिले त 16 वर्ष भएपछि एसएलसी पास गरिन्छ, 16, 12 पास गर्दा 17, 18, 20 वर्ष भन्दा तिमीले ग्रेजुएसन पास गरिसकेका हुन्छौ, कुनै रोजगारीमा लागेका हुन्छौ, त्यसपछि तिमीहरू दुवैजना बुझ्ने हुन्छौ, त्यसपछि शारीरिक रूपले नि स्वस्थ हुन्छौ, अनि तिम्रो चाहिँ जीवन चाहिँ चल्छ भन्ने चाहिँ विधायिकाले कल्पना गर्यो। तर हाम्रो समाजमा चाहिँ त्यो कुरा चाहिँ भएको छैन। हजुर, अब भएको छ सहरी क्षेत्रमै भन्नुभयो अघि अजित सरले कि अब भर्खरका 18-19 वर्षका भर्खर कलेज गोइङ केटाकेटीहरू पनि होइन मन पराएर भागी विवाह गरिरहेका छन्। उनीहरूको भविष्य पढाइ लेखाइदेखि लिएर आफ्नो शारीरिक स्वास्थ्य नै होइन फरक परिरहेको छ। इभन शिक्षित छौँ भन्दाखेरि पनि छ भने चाहिँ यसलाई त एकदमै होइन यो न्यूनीकरण गरौँ भन्दाखेरि पनि धेरै गाह्रो छ यसलाई काउन्सिलिङदेखि लिएर सबै पाटोबाट हेर्नको लागि। र अब जस्तै हामीले दिगो विकासका लक्ष्यहरू भनिरहेका छौँ होइन, 17वटा हामीले दिगो विकासका लक्ष्यहरू भनिरहेका छौँ। अब दिगो विकासका लक्ष्यहरू नेपालले पनि यसमा होइन आफ्नो समर्थन जनाइसकेको छ, यसमा गरिरहेछ भने यो चाइल्ड म्यारिजलाई चाहिँ होइन बाल विवाहलाई चाहिँ एड्रेस गरिएन भने चाहिँ नि यसमा चाहिँ यो दिगो विकासका लक्ष्य प्राप्ति हुँदैन भन्ने मान्यता छ होइन हामीमा। र यो चाहिँ नि हामीले युनाइटेड नेसन हाई कमिसनमा चाहिँ ग्लोबल्ली यो यसको चाहिँ गरिरहेकै अवस्थामा चाहिँ के हो त अब हामी कसरी जान सक्छौँ, के छ अजित सर भनिहालौँ। यसमा भर्खरै पनि अस्ति सेप्टेम्बरमा भएको युएनको समिटमा गर्ल्स नट ब्राइड्सको ग्लोबल अभियानले नै त्यहाँका सहभागीहरू प्रतिनिधिहरूलाई ल है अब सहस्रा हाम्रो दिगो विकास लक्ष्य पुरा गर्नका लागि अब हामीसँग जम्मा 11 वर्ष बाँकी छ। अब यो 11 वर्षमा अहिले भएका दिगो विकासका 17वटा लक्ष्यहरूमध्ये 8वटा लक्ष्यहरू
है लक्ष्य नम्बर 1 देखि 5 सम्मको अनि 8, 10 र 16 नम्बरका हजुर लक्ष्यहरू तिनीहरू चाहिँ बाल विवाहलाई सम्बोधन गरेनौ भने पुरा हुँदैनन् है भनेर अलिकति त्यसमा झकझक्याउने प्रयास गरे हजुर र के हदसम्म देशहरूले त्यसमा चाहिँ केही सम्बोधन पनि गरेको छन् र त्यो के देखिन्छ भन्दाखेरि बाल विवाहको कुरा चाहिँ यसको कारणमा पनि विविधता छ यसका परिणामहरूमा पनि विविधता छ र बाल विवाह रोक्नको लागि जस्तो अघि उहाँले भन्नुभयो सरले भनिसक्नु भएको छ कानुन त हाम्रो 2020 सालमै लिखित कानुन स्पष्ट कानुनहरू बनेर आइसकेको छ तर कानुन बनेर खोइ त हाम्रो समाजमा त आएको छैन त त्यसकारण कानुन एक्लैले मात्रै पनि गर्न सक्दैन त्यसलाई सबै पक्ष समाजका सबै सरकारवाला पक्षहरू नै यसमा लाग्न जरुरी छ र अहिले सरसरी हेर्दा अहिले देखिएको एउटा चाहिँ अभाव भनौँ अथवा हामीले त्यसमा चाहिँ हेर्न नसकिएको कुरा के छ भने बालविवाहले स्वास्थ्यमा कस्तो असर पार्छ कस्तो नकारात्मक असर पार्छ भन्ने कुराको के हदसम्म शैक्षिक पाठ्यक्रमहरूमा राखिएको छ पढाइएको छ सिकाइएको छ कम उमेरमा विवाह गर्यो भने छिटो गर्भवती हुनसक्छ छिटो गर्भवती हुँदाखेरि यो समस्या हुन्छ सारा चिज छ तर हाम्रो चाहिँ के छ भने एउटा किशोर अवस्थामा हुर्किँदै गरेको केटा र केटीलाई तिमीहरू बीचको सम्बन्ध स्वाभाविक रूपमा एकजना केटा एकजना केटीसँग आकर्षित हुन्छ केटी केटासँग आकर्षित हुन्छ हुनुपर्छ तर त्यो आकर्षणलाई त्यो सम्बन्धलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराको त्यो सिकाइ हाम्रो बाँकी छ त्यो हामी कसैले पनि सिकाइएको छैन र अहिलेको केटाकेटीहरूलाई अघि मैले भने सहरी क्षेत्रमा किन बाल विवाह झन् भइराखेको छ त यहाँ शिक्षा सूचना सारा चिज छ त्यो र उनीहरू त्यो सम्बन्धलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू जानेका छैनन् त्यो चिज सिकाइएको छैन र त्यसलाई स्वीकार पनि गरिएको छैन टिचरले पायो भने टिचरले त्यही गाली गरेको छ अग्रजले भेट्यो भने दाजु दिदीहरूले भेट्यो भने त्यही गाली गरेको छ परिवारमा गए त्यही गाली गरेको छ र तिमीहरू चाहिँ केटाकेटीहरू यस्तो हुनसक्छ तिमीहरू बिचमा यौन सम्बन्ध भयो भने पनि सुरक्षित यौन सम्बन्ध यसरी राख्न सक्छौ पहिला तिमीहरू आफ्नो जीवनको लागि अथवा आफ्नो चाहिँ उद्देश्य पुरा गर अनि त्यसपछि बिहा गर ठिक छ आफू सक्षम भऊ भन्ने किसिमबाट हामीले अहिलेका किशोर किशोरीहरूलाई सिकाइएको छैन पढाइएको छैन मेरो अहिलेसम्मको अनुभवले चाहिँ त्यो पाटोमा हामीले अलिकति हेर्न जरुरी देखिन्छ भन्ने छ र यो दिगो विकासका लक्ष्यहरूमा जुन चाहिँ भोकमरीका कुरा छन् गरिबीका कुरा छन् पोषणका कुरा छन् महिला शिक्षाका कुरा छन् लैङ्गिक हिंसाका कुराहरू छन् यी सबै कुराहरू चाहिँ यो वा त्यो तरिकाले बालविवाहसँग जोडिएरै आउने कुरा यदि बालविवाहलाई एड्रेस गरेनौँ भने लैङ्गिक हिंसा रोक्छु मात्रै भनेर भएन बालविवाहलाई एड्रेस गरेनौँ भने अहिले मातृमृत्यु दर घटाउँछु मात्रै भनेर पनि भएन बालविवाहलाई हामीले एड्रेस गरेनौँ भने पोषणको स्थिति सुधार गर्छौँ भनेर पनि भएन यो सबै पक्षसँग जोडिएर जाने कुरा रहेछ र अनि यसलाई फेरि के पनि रहेछ भन्दाखेरि सरकारको बालविवाहको उसमा नेपाल सरकारले काम गर्यो भने नेपाल सरकार कुन निकायले काम गर्ने हो त भन्दाखेरि त्यो निकायहरू बिचमा एक खालको कोअर्डिनेसन हुन जरुरी छ किनभने अहिले सरसरी हेर्दा महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयले यसको लिड लिएको छ तर के छ भने नेपाल सरकारकै शिक्षा मन्त्रालयले यो विषयलाई सम्बोधन गर्नुपर्छ स्वास्थ्य मन्त्रालयले यो विषयलाई सम्बोधन गर्नुपर्छ युवा खेलकुदले यो विषयलाई सम्बोधन गर्नुपर्छ गृहले सम्बोधन गर्नु पर्यो कानुनले सम्बोधन सबै पक्ष यसमा जोडिएर आउँछ के तर हाम्रो अहिलेसम्मको बुझाइ चाहिँ के भएको छ भने बालविवाह समस्या हो यो समस्या हो यसलाई चाहिँ हामीले समाधान गर्नुपर्छ बेटी गो भन्ने मात्रै हामी छौँ तर हामी यसमा चाहिँ सबै बिचमा चाहिँ हातमा हात गरेर ल यो चिजलाई हामी यसरी एड्रेस गरौँ भन्ने कुरा चाहिँ अझै पनि अलिकति ल्याकिङ भएको चाहिँ देखिन्छ नेटवर्किङ हुँदै अझ जानुपर्ने देखिन्छ अब यो गर्ल्स नट ब्राइड होइन बालिका दुलै होइन यो विश्वव्यापी अभियानमा हामी लागेका छौँ अवश्य पनि अब भन्दाखेरि बाल विवाह सकियो जस्तो होइन गाउँघरमा मात्रै हुन्छ भने जस्तो तर होइन सहरी क्षेत्र र एजुकेटेड पिपुलहरूमा पनि होइन शिक्षित वर्गमा पनि यो देखिएको छ यसलाई चाहिँ हामीले एड्रेस गर्नैपर्छ दबाब दिँदै रहेछ अब लभिङका कुरा भयो मन्त्रालयहरूसँग सरकारसँग होइन यो गर्नुपर्छ कानुनले त भनिसकेको छ हजुर यहाँहरूको यो काममा हामी सबै होइन हातमा हात काँधमा काँध मिलाई अगाडि बढ्ने नै छौँ धन्यवाद यहाँहरूको समयको लागि र यसमा प्रकाश पारिदिनु भयो यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद आजको लागि कार्यक्रमबाट म बिदा चाहन्छु हजुर नमस्कार